नमस्कार, म सरोज खड्का। माई टेलिभिजनबाट नियमित प्रसारण आएको कार्यक्रम जनताको सरोकार यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। हामीले जनताका जल्दा बल्दा विषयवस्तुहरू, समस्याहरू र आवाजहरूलाई हाम्रो टेलिभिजन मार्फत यहाँ प्रस्तुत गर्दै आएका छौँ र हामीले समाजका अगुवा, समाजका अग्रज र समाजका जनप्रतिनिधिहरूलाई राखेर हामीले छलफल गर्दै आएका छौँ र यसपालि हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय निषाद विकास सङ्घ नेपालका पर्साका अध्यक्ष जितेन्द्र सहनी निषादज्यू। उहाँलाई मैले आज अतिथि रूपमा निम्त्याएको छु। स्वागत छ यहाँलाई। धन्यवाद छ हजुरलाई। सर, यो निषाद समाज भनेको को हो त? अलिकति व्याख्या गर्नु। एकदम सर, ल धन्यवाद छ। यो निषाद शब्द सर नयाँ होइन। यो हामी प्राचीन कालदेखि, चाहे रामायण कालको कुरा हो अथवा महाभारत काल, रामायणमा पनि जब निषाद समुदायको व्याख्या पुरै गरेछ। जब भगवान श्री रामचन्द्र वनवास जाने बेलामा श्रृङ्गेरपुरको राजा महाराज गुहराज निषाद उहाँलाई सहयोग पनि गर्नुभएछ र उहाँको श्रृङ्गेरपुर राजमा उहाँलाई एक दिन बस्ने ठाउँ दिएर सहयोग पनि गर्नुभएछ। त्यस्तै अब महाभारतमा जानुहुन्छ भने वीर एकलव्य निषादको व्याख्या छ। महाभारत लेख्ने, रामायण लेख्ने महर्षि वाल्मीकि उहाँ निषाद हुनुहुन्छ। त यो निषाद नयाँ शब्द होइन। निषाद समुदायको इतिहासलाई पौराणिक कालदेखि चलिआइरहेको। हजुर, यो पौराणिक कालदेखि नै चलिआइरहेको हो। तर आज समुदायमा यो निषादको जुन इतिहास छ दिन प्रतिदिन चाहिँ डुब्दै गइरहेको छ। त्यसलाई हामी उजागर गर्ने काम चाहिँ गरिरहेछौँ। निषादको अर्थ नि प्लस साद, दुईटा शब्द मिलेर निषाद बनेको छ। निको अर्थ हो पानी, सादको अर्थ हो शासन। पानीमा शासन गर्ने, यो पानीमाथि शासन। हजुर, पानीमाथि शासन र पानीबाट जीवको यापन गर्ने समुदाय निषाद हो। निषाद हो। हजुर, त्यसले त पानीमा त धेरै चिज निर्भर रहन्छ नि त, हैन? पानी, नदी, समुद्र, त्यसमा त विभिन्न जीव जातिहरू हुन्छन्। त्यहीँबाट पनि आर्जन गर्ने मछुवाराहरू छन्, होइन? कतै माझीहरू छन्। त्यो पनि तपाईँहरूभित्रै पर्छ। यो पुरै निषाद समुदाय नै हो। निषाद जस्तै मुस्लिम समुदायमा धेरै क्याटेगोरीका, धेरै उपनाम भएका थरहरू भएका जातिहरू हुनुहुन्छ। ठिक त्यस्तै निषाद एउटा समुदाय हो। यो समुदायभित्र थुप्रै जात होइन, समुदाय। निषाद एउटा जात होइन, निषाद एउटा समुदाय हो। यो समुदायमा धेरै उपजातिहरू छन्, जस्तै सहने, मल्लाह, केवट, तुराहा, बिन्द, नुनिया। यो सबै निषाद समुदायको उपजातिहरू हुन्। यो जातभित्रको उपजाति हो। जातभित्रको उपजातिहरू। उनीहरू नदीजन्य अथवा नदीमा निर्भर छन्। अहिलेसम्म चाहिँ नदीबाट अब त छैन। अहिले त समयको परिवर्तनले समाजमा परिवर्तन भएकै हो, हजुरलाई थाहै छ। तर मेन उहाँहरूको पेसा माछा पालन र माछा मार्ने व्यवसाय नै उहाँहरूको मेन पेसा हो। अनि नदी आरपार गराउन त्यो पनि हो। जस्तै माझी, जस्तै अब के हुन्छ, नदी पार गर्नु पर्यो भने पहिला पुल थिएन, त निषाद समुदायको सहयोगबाट, डुङ्गाको सहयोगबाट नदी पार गराउने काम निषाद समुदायले चाहिँ गर्थ्यो। अनि यहाँको समुदाय यहाँ मध्य तराईमा केन्द्रित छ कि पहाडतिर पनि छन्? यो निषाद समुदाय सर पुरै देशभरि नै छ। जहाँ पानी छ त्यहाँ निषाद छ। जहाँ पानी छ, जहाँ नदी छ, त्यहाँ निषाद छ। जात फरक नाम राखियो, नाम फरक राखेछ, त्यो छुट्टै कुरा हो। इङ्ग्लिसमा भन्छ फिसरम्यान। त फिसरम्यान जहाँ पनि छ, माछा मार्ने। फिसरम्यान अमेरिकामा पनि छ, युरोपमा पनि छ, हाम्रो कहाँ पनि छ। फिसरम्यान भनेपछि माछा पाल्ने, माछा मार्ने, बेच्ने र जीवनयापन गर्ने। त्यसलाई हाम्रो नेपाली भाषा भन्नुपर्दा अब उसमा निषाद समाज भन्नुपर्छ। निषाद समाज भन्नुपर्छ।
अनि सर एउटा मैले यहाँसँग जिज्ञासा मेरो, अब दुनियाँमा त धेरै कुरा होलान्, हामीले हाम्रै देशको कुरा गर्नुपर्छ। हामी कति प्रतिशत छौँ निषाद समाज? यो नेपालमा सर मैले 22 जिल्ला दौरा गरेको छु। हजुर। र भौगोलिक अध्ययन गर्दा, सामाजिक अध्ययन गर्दा देश नेपालमा निषाद समुदायको सङ्ख्या 18 देखि लिएर 22 लाखको हाराहारीमा छ। त्यति ठुलो सङ्ख्या छ? त्यति ठुलो सङ्ख्या छ। यदि यसले मिनिमम मान्यो भने 18 लाख छ। अनि त्यो जनगणनाले त देखाउँदैन नि त? त्यही त, अब जनगणना 2068 सालको जनगणनाले त अल्पसङ्ख्यकमा अन्यमा राखिदिएको छ। जबकि नेपालको मानव अधिकार आयोगको एउटा प्रतिवेदनले 2 नम्बर प्रदेशमा मात्रै 3,75,000 निषाद समुदाय छ र निषाद समुदायको 4 वटा जातिले मात्र काउन्ट गरेछ, सहनी, बिन्द, नुनिया र केमट। जबकि 2 नम्बर प्रदेशमा 14 थरले पहिचान्ने गर्छ निषाद समुदाय। त 4 वटा थरलाई मात्र मिलाएर मानव अधिकारको एउटा प्रतिवेदनले 3,75,000 देखाएको छ भने सबै उपजातिले समेट्यौँ भने हामी यहाँ 2 नम्बर प्रदेशमा 17% सङ्ख्या छौँ। ठुलो सङ्ख्या भयो त? ठुलो सङ्ख्या छ। तर हाम्रो यही त दुःखको कुरा हो कि देशमा निषाद समुदाय यत्रो सङ्ख्या उग्देको निषाद समुदायको लिखित पहिचान नहुनु एउटा दुःखको कुरा हो। संविधानमा के भनेर उल्लेख गरेको छ यहाँहरूले यहाँको समुदायलाई? हाम्रो समुदायलाई त संविधानमा उल्लेखै गरेको छैन। किन हो, निषाद समुदायको जब जनगणनामा छैन। नेपाली जनता हो, नेपाली जनताको त कुनै त पहिचान होला नि त त्यहाँ। दुःख लागिरहेछ सर यो भन्दाखेरि। हाम्रो नागरिकता छ नेपाली। हजुर। एउटा कुसुन्डा जाति 200 समथिङ मात्रै छ, त्यसको नाम लेखेको छ तथ्याङ्क विभागमा। तर हाम्रो एउटा गाउँ, कतिवटा गाउँ छ जहाँ 90% निषाद समुदाय छ। पुरा देशको कुरा गर्दा 18 र 22 को बिचमा छ। त्यो समुदायको चाहिँ लिखित पहिचान नहुनु दुःखको कुरा हो। दुःखको कुरा। र यसमा नहुनुको कारण के होला? अब नहुनुको कारण राज्यले अथवा संविधानले सम्बोधन गरेन। राज्यले पनि निषाद समुदायलाई अधिकारबाट वञ्चित गरेकै छ। अधिकारबाट वञ्चित गरेछ। सम्बोधन नगर्नु देशमा के छ, हाम्रो देशमा कि जसले माग्दैन उसले दिँदैन। त्यो पनि मागेर पनि हुँदैन के, छिन्नु पर्छ, लड्नु पर्यो। र निषाद समुदाय यत्रो ठुलो इतिहास भए तापनि समयको परिवर्तनले आज दबिएको छ देशमा, बोल्न सकिरहेको छैन। र हजुरलाई थाहा छ यो देशमा नबोल्नेलाई अधिकार त माग्दाखेरि पनि दिँदैनन्, तर अब नबोल्नेलाई कसरी अधिकार दिन्छ देशले? संविधान राम्रो भए पनि, यो देशमा राम्रो संविधान भए तापनि हाम्रो समाजलाई वञ्चित गरेकै छ अधिकारबाट। संविधानले नै यहाँलाई उपेक्षित गरिदियो। संविधानबाट नै वञ्चित गराइदियो। हाम्रो समाजलाई सम्टिन सकेकै छैन संविधानले। होइन भने निषाद जस्तै देशमा 13 वटा संवैधानिक आयोगहरू बनेको छ। त्यो किन हो भने पिछडेको समुदायलाई समानान्तर विकास होस्, समानान्तर समानुपातिक प्रतिनिधित्व हो त भनेर उसले संवैधानिक आयोग गठन गर्यो। र समुदायमा देशमा सबभन्दा बढी पिछडिएको समुदाय, सबभन्दा उत्पीडन भएको समुदाय निषाद समुदाय हो। तर यसको कुनै आयोग गठन नगराउनु, न राज्यबाट यसको सम्बोधन नै गर्नु, यो निषाद समुदायको लागि दुःखको कुरा हो। यो देशको लागि पनि दुःखको कुरा हो। किनकि देशमा कुनै पनि एउटा समुदायलाई उपेक्षा गर्न पाइँदैन। समान अधिकार दिनु पर्यो। यदि समान अधिकार दिएन भने त्यो देशको विकास पनि समानान्तर हुन सक्दैन। यहाँ मैले जोड्छु, यहाँहरूले त यो अधिकारको आफ्नो जातीय पहिचानको कुरा त आयो, त आफ्नो जातीय पहिचान स्थापनाको लागि यहाँहरू के गर्दै हुनुहुन्छ? अब त्यही सर मैले भने नि अघि, यो सरकार, नेपाल सरकार अधिकार 3टा सरकार माग्नु पर्यो। अहिले त 3 तहको सरकार बनिसक्यो। अब हामी के गरिरहेछौँ भने हामी पनि आफ्नो अधिकार लिनको लागि हामी समाजलाई जगाउने काम गरिरहेछौँ कि तपाईँ पनि जाग्नुहोस्, सङ्गठित हुनु, आफ्नो पहिचान दिलाउनु सरकारले कि हामी यो देशवासी हौँ
भने हाम्रो पनि लिखित पहिचान हुनु पर्यो। हजुर 2078 सालको हुने जनगणनामा वास्तविक विवरण हाम्रो समुदायको आउनु पर्यो। मानव अधिकार आयोगले 3,75,000 आफ्नो प्रतिवेदनमा दिएकै छ। नेपाल सरकारको तथ्याङ्क विभागले 1 लाख पनि नदेखाउनु कसले दुःखदायी कुरो हो। दुःखदायी कुरा भयो। र हामी अवलोकन गर्दाखेरि 18 लाख छौँ भने हामी कहीँ न कहीँ सही छौँ। तर सरकारले यो विषयमा सोच्नु पर्यो। सरकार कहाँनिर चुक्यो, किन चुक्यो? राजनीतिक कारण, सामाजिक कारण, कुन कारणले चुक्यो सरकारले? उसले त सबै समाधान गर्नु पर्थ्यो होला नि त। हो, कहाँ चुक्यो? यो सरकारले चाहिँ अब राजनीतिक कारणमा पनि चुक्यो। हजुर अनि राजनीतिक कारण चाहिँ मेन मुद्दा हो। कसरी चाहिँ यो समाज निमुखा समाज हो अहिलेको समयमा, कमजोर वर्गको भन्नु पर्यो। यसलाई युज गरेर राजनीतिक तरिकाले युज गर्यौँ भने हामी अगाडि त जान्छौँ। तर अगाडि गयो सरकार, तर यो समाजलाई सम्बोधन गर्न सकेन। जस्तै म हजुरलाई एउटा जानकारी गराउँछु। 2047 सालको एउटा पत्रिका छ मसित, जसमा 2047 सालको 46-47 को आन्दोलनमा प्रजातन्त्रको लागि सबैभन्दा बढी जेल बस्ने र सबैभन्दा बढी सङ्घर्ष गर्ने स्वर्गीय दुखा सहने हुनुहुन्छ। हजुर म चिन्छु, चिन्नुहुन्छ होला। राम्रोसँग भनेपछि हाम्रो निषाद समुदाय प्रजातन्त्रको लडाइँमा लडेकै छ। अहिले जुन 10 वर्षको जनयुद्ध भयो, जनयुद्धमा पनि निषाद समुदाय लडेकै छ। र अर्को कुरा 2062-63 को मधेस आन्दोलनमा पनि 4 वटा यादव समुदायले शहीद भएछन् भने 4 वटै निषाद समुदायले शहीद भएको छन्। तर यबाट हेर्दाखेरि निषाद समुदाय राज्यको परिवर्तनमा हरेक लडाइँ लड्ने, तर यसको संविधानले सम्बोधन नगर्नु मलाई के लाग्छ हरेक पार्टीले निषाद समाजलाई कमजोर ठानेरै हो ठग्ने काम गरेकै छ। त्यो भुले बिर्स्या हो कि राज्यले? अब भुलेछ भने त यो त भएन नि। देशलाई सम्मान कतै उसले राज्यको अब त्यो संयन्त्रहरूले कुनै जाति समुदायलाई बिर्सिएका हो कि? अब हामीलाई त त्यही लाग्छ सर। हामीलाई लाग्छ त्यो बिर्से होइन, त्यो जाने नै गर्छ कि यो समाज उपेक्षा नै गर्यो, उपेक्षा नै गर्यो, उपेक्षा नै गरेछ सरकार। अब म यहाँ अर्को कुरामा आउँछु। हाम्रो माग के? हामी के माग्छौँ? हाम्रो सर माग के छ भने नेपाल सरकारले देशमा 13 वटा संवैधानिक आयोग बनायो। त्यो देशको समानान्तर विकासको लागि बनायो। त्यो एकदमै सराहनीय कुरा छ। मुस्लिम समुदाय अधिकारबाट वञ्चित थियो भनेर उसले 4% जनसङ्ख्याको आधारमा 4% आरक्षण दियो हरेक निकायमा। ठीक छ। थारू समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक आरक्षण दियो 7%। अरू समाजले दिएकै छ। जनजातिले दिएको हो, आदिवासी जनजातिले दिएको छ, दलितलाई पनि दिएको छ। तर अहिले सबभन्दा पिछडेको समुदाय निषाद समुदाय हो। यसलाई पनि जनसङ्ख्याको आधारमा 8% आरक्षणको लागि राष्ट्रिय निषाद आयोग गठन गर्नु पर्यो। अनि हामी कहाँ हाम्रो क्याटेगोरी गर्दै हाम्रो कहाँ राख्यो राज्यले? हाम्रो जनजातिमा राख्यो कि आदिवासीमा राख्यो कि के भन्छ यो दलितमा राख्यो? हाम्रो कहाँ राख्यो? अब 2073 सालमा राष्ट्रिय दलित आयोगले सरकारलाई सिफारिस गर्यो यो जातिलाई निषाद समुदायलाई दलितमा राख्नु पर्यो भनेर पत्रचार चाहिँ गरेको छ मन्त्री परिषदलाई। त्यसको जवाबमा 2075 साल 4वां महिना 26 गतेका दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री स्तरीय निर्णयले निषाद समुदायभित्र पर्ने 3 वटा जाति सहनी, बिन र गोरिया जातिलाई दलितमा सूचीकृत चाहिँ गर्यो। त्यसमा छुट्यो होला हैन? दलितमा चाहिँ सूचीकृत गर्यो। तर त्यसमा पनि त्यो चाहिँ राष्ट्रिय दलित आयोगमा सूचीकृत गरेन।
अब हामी यहाँ कन्फ्युजनमा छौँ, समाज पनि कन्फ्युजनमा छ। जुन सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन विधि 2075 छ, त्यसमा यो 3वटा जातिलाई मधेसी मूलमा दलितमा राखियो। दलित आयोगमा चाहिँ सूचीकृत गरे छैन। अब धेरै जसो समुदायले दलित प्रमाणित गराउन जाँदाखेरि बारा जिल्लामा भइरहेछ, रौतहटमा भइरहेछ, अन्य जिल्लामा भइरहेछ। तर पर्सा जिल्लाले भन्छ कि यो राष्ट्रिय दलित आयोगमा छैन, हामी प्रमाणित गर्दैनौँ। पर जिल्ला जिल्लामा पनि फरक फरक त्यो जिल्ला जिल्लामा अलग अलग तरिकाले प्रशासनिक विभेद भन्नु, प्रशासनिक विभेद चाहिँ यहाँ भइरहेछ। अब राज्यबाट पनि यहाँ गल्ती के भयो भने निषाद समुदायको 16वटा उपजातिलाई विभाजन गर्ने काम गर्यो। 2-3 जातिलाई मात्र लियो, मात्र 3 जातिलाई लियो, बाँकी जातिलाई जस्ताको त्यस्तै छोडिदियो। अब यो सरकारले जाने जाने हो कि नजाने हो, हाम्रो समाजलाई फोड्ने काम नै गर्यो। अब मैले अर्को जोड्छु। यहाँ एउटा हामी तराई मधेसमा हामी बसोबास गर्ने र तपाईँ पनि यही तराई मधेसकै नागरिक। मैले यहाँ के उठान गर्न खोजेँ भने नागरिकता समस्या जहिले पनि पञ्चायतकालदेखि बल्झी आइरहेको छ। त्योबाट तपाईँहरूको समुदाय पनि प्रभावित हुनुहुन्छ होला होइन। अहिले नागरिकता विधेयक एउटा प्रस्तावित छ होइन। बुहारीलाई 7 वर्षपछि मात्रै, विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने भनिन्छ। योभन्दा अगाडि हाम्रो अहिलेसम्म चलेको कारण के छ भने एउटा हातले सिन्दुर, एउटा हातले नागरिकता दिने हामीसँग काम हुन्छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यो एकदमै सर, मधेसमा बस्ने समाजलाई सरकारले अपहेलित दृष्टिले नै देखियो भने प्रमाणित गर्दछ। परापूर्व कालदेखि अहिलेसम्म, परापूर्व कालदेखि अहिलेसम्म त गरिराखेकै छ। तर यो जुन नागरिकता विधेयक लायो नि, यसले झन् समाजलाई, मधेसकै समाजलाई, यो निषादलाई मात्रमा भनिरहेको छैन, समग्र समाजले नै एउटा शोषण गर्ने काम गर्यो। किनकि अब हाम्रो पहिलेदेखि बेटी रोटीको सम्बन्ध छ, पहिलादेखि नै छ। तर अहिले आएर जुन यस्तो नियम लगाइरहेछ भने धेरैको बिहे भइसकेको छ। हाम्रो तराईतिरको मान्छे पढे लेखेकामा कमजोर छन्, छैनन् धेरै। बिहे गरेर आएर पनि अहिलेसम्म नागरिकता बनाए छैन। अब अहिले त्यो नियम लागू हुन्छ भने उसले त नागरिकताबाट वञ्चित भयो नि। अधिकारबाट पनि नागरिकता नपाउनु भनेको अधिकारबाट वञ्चित हुनु। तर सरकारले यो गर्न खोजिरहेछ भने एउटा प्लानिङ गरेर गरे। मैले त्यो हाम्रो दर्शकले बुझ्नु होला, मैले कहाँ जोड्न खोजेँ यहाँ अझ थप। हामीले आन्दोलन गऱ्यौँ, तपाईँ हामी सबै सहभागी भएर देशमा होइन एउटा लोकतान्त्रिक व्यवस्था ल्यायौँ। व्यवस्था ल्याए, एउटा अन्तिम सरकार बन्यो, अन्तिम संविधान पनि बन्यो। अन्तिम संविधानले तपाईँको टोली खटाएर नागरिकता वितरण गर्यो 63 सालमा। त्यो नागरिकता लिनेहरूको बच्चाहरूको भविष्य अन्यल भएको छ। बढी सङ्ख्यामा नागरिकता लिने भनेको हाम्रो तराईकै हुन्। तिनका बच्चाले आज पढे लेखे ठुल ठाउँमा पुगिसके तर नागरिकता विहीन छन्, उनको भविष्य अन्यल भएको छ। यहाँ के भन्नुहुन्छ? त्यो बच्चा नागरिकता पाउनु पर्नेको होइन, जुन टोली बनाए खटाएर, हजुर, सरकारले खटायो। त्यो कुनै समाजको प्रेसबाट, दबावबाट पनि गरेको होइन। सरकारले आफ्नो निर्णयबाट टोली खटायो। टोली खटाएर जुन नागरिकता दिइसकेपछि उहाँहरूको छोरालाई पनि सर नागरिकता दिनै पर्यो। यो नागरिकता नदिनु त्यो समाजलाई, त्यो युवाको भविष्य नै अन्धकारमा पार्नु भने राज्य दोषी हुनु पर्यो। त्यो राज्य दोषी हो र त्यो देश विकासमा पनि ठुलो अवरोध हुनेछ। नै मैले यहाँ जोड्न खोजेँ, बाउ र आमा चाहिँ नागरिक अनि छोराछोरी चाहिँ को? बाउ र आमा नागरिक, छोराछोरी चाहिँ को? आखिर राज्यले त्यहाँ किटान गर्नु पर्यो नि त। जब आमा बुवाले नागरिकता दिइसकेपछि छोरालाई किन चाहे तपाईँ जन्मसिद्ध दिनुहोस्,
बाबुआमालाई नागरिकता दिइसकेपछि त बच्चा चाहिँ को हो त? को बच्चाले त नागरिकता दिनै पर्यो नि। राज्यले किन सम्बोधन गर्दैन यो? अब यो राज्य अब के भन्ने सर, यो जुन नेपाल सरकार छ त्यही भएर त नि यत्रो देशमा 220 वटा भन्दा पनि बढी देशहरूमा यो हेर्नुहोस्, नेपाल विकास नहुनुको कारण यो एउटा यो पनि हो, राज्यको जुन शोषण र शोषणै भनौँ यसलाई, वैज्ञानिक पद्धति नअपनाएर कार्य गर्दाखेरि पक्कै चाहिँ विकास हुँदैन। एउटा युवा नेता हैन, अब नाम नभनौँ, उहाँले के भन्नुभएको थियो एकचोटि भने नि, मलाई नै भन्नुभएको, हाम्रो देशको नेताहरूले चाहिँ 2000 के भन्छ 21औं शताब्दीको कुरा गर्छन्, सोच चाहिँ 7 साले छ भन्नुहुन्छ हैन। उहाँले सही भन्नुभयो, कुरा चाहिँ विकासको गर्ने, ठुलो कुरा गर्ने, अनि काम चाहिँ राणाकालीन गर्ने, राणाकालीन गर्ने, एकदम हजुरले सही भन्नुभयो। त्यही भइरहेछ नि देशमा, सोच 21औं शताब्दीको राख्ने अनि कार्य चाहिँ राणाकालीनमा भइरहेकै जस्तो गर्ने, कसरी देशको विकास हुन्छ? देशप्रति गम्भीर दुःख लाग्छ मलाई जब गाउँपालिकाको, नगरपालिकाको र सिडिओको जब काम परेको बेलामा हामी जान्छौँ, दुःख लाग्छ। कर्मचारीको तरिका देखेर, कार्यशैली हेरेर तकलिफ लाग्छ। कसरी देशको विकास हुन्छ? नेपाली नपढ्ने, नेपाली नबुझ्ने प्रशासकीय अधिकारी छन् हाम्रो देशमा। अनि बुझेर पनि नबुझा जस्तो गरे होला। अब सुविधा त्यो बुझेर नबुझेर गरे हुन् कि उनीहरूले नेपाली नै आइरहेको छैनन्। एकचोटि त मैले भन्थे एउटा प्रश्न सर, म अलिकति प्रसङ्ग बदलौँ। अहिलेको वर्तमान राजनीतिक अवस्था कहाँ छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको लगभग 2/3 बहुमतको सरकार छ हैन। उसले चाह्यो भने संविधान पनि संशोधन गर्न सक्छ। त्यो स्थिति छ र देशको 7 वटा प्रदेशमा 6 वटा उसैको सरकार छ। स्थानीय तहमा उसकै राम्रो उपस्थिति छ। अब आम नागरिकको तर्फबाट यहाँले भन्नुपर्दा यो सरकारप्रति कति सन्तोष हुन्छ? होइन सर, यो जुन सरकार 2/3 बहुमतको सरकार, हजुर, कसैको पनि विरोध छैन। आफ्नो दममा सरकार बनाएको सरकार हो। देशमा जनादेशको कदर नै छैन। जुन जनादेश भएको छ उसको कदर गर्नु पर्यो सरकारले। त्यो हिसाबले भइराखेको छैन। 2/3 भएको सरकारले त कम समयमा बढी उपलब्धि गर्नु पर्यो। तर 12 अरब छैन नि त हैन। हजुर, 12 अरब त छैन नि त। उ बाधा अवरोध त छैन। तर बाधा अवरोध नभए पनि देशमा चाहे जतिको विकास नगर्नु, परिवर्तन नगर्नु, यो एउटा दुःखको कुरा हो। यो सरकारप्रति म मात्र होइन, धेरै नेपाली जनता दुखित छन्। यसमा सरकारले म के आग्रह गर्न चाहन्छु कि 21औं शताब्दीमा भए पनि 21औं शताब्दी जस्तै सोच राखेर काम गर्नु पर्यो। 21औं परिवर्तनशील बन्नु पर्यो। राणाकालीन सोच राख्ने कुरो चाहिँ 21औं शताब्दीको चाहिँ गर्ने। यहाँले सही भन्नुभयो र म अन्त आएँ। अब जे मैले एउटा अन्तमा के कुरा गर्छु भने हामी कहाँ 122 सूचीकृत गरिएको छ हैन, जातिहरू र भाषा चाहिँ 181 22 कति गरेको छ। राज्यले नि सबै भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने संविधान उल्लेख गरेको छ। यहाँहरूको जो निषाद जातिहरूको भाषा फरक होला हैन। यहाँ मैले के जोड्न खोजेँ भने नि नेपाल हैन, हाम्रो भूगोलभित्र बस्ने सबै त नेपाली नै हुन्। त्यहाँ तपाईहरुले उपेक्षित कुन कालबाट सुरु भयो त्यो अलिकति जोड्दिनु। हामी यो भन्दैनौँ कि यो आजको सरकारले हामीलाई उपेक्षित र अवहेलित गरेको छ भने होइन। हाम्रो राजा कालदेखि नै भन्नु पर्यो भने राणा कालदेखि नै भन्नु पर्यो। राजा कालमा आएर हाम्रो निषाद समुदायबाट गृहमन्त्री समेत बन्नुभएका थियो है। जयप्रकाश निषाद भूमि सुधार मन्त्री बन्नुभयो हैन। त्यो बेला निषादको एउटा चाहिँ पहिचान थियो देशमा। त राजा कालमा निषाद समुदायको चाहिँ केही पहिचान हैसियतहरु कायम राखिएको थियो। तर पनि
जब बहुदलीय बहुदलीय काल व्यवस्था आइसकेपछि आइसकेपछि निषाद समुदाय एकदमै वञ्चित चाहिँ हुन पुग्यो। यो किन भयो यो सम्बन्धित निकायले बुझ्नु पर्ने कुरा हो। होइन म अझ जोड्छु। अनि राज्यले के अरे तपाईँहरूलाई उपेक्षा गर्छ, तपाईँ चाहिँ चुप लागेर बस्ने कुरा त होइन होला नि त। त्यसकै लागि त अब हामी कहाँ चुप लागेर बस्छौँ। जस्तै कहाँ हुनुहुन्छ? हाम्रो प्लानिङ छ नि त। अब हामी राष्ट्रिय निषाद विकाससँग हामी जुन एउटा मात्र यो जुन सङ्गठन खोलेछौँ, यो हाम्रो समाजले जगाउने काम चाहिँ गरिराखेको छ। अनि तपाईँ सङ्गठन गर्ने, चुनाव लड्ने, मन्त्री हुने, त्यही होइन? होइन, हाम्रो मेन जातीय भोट लिने। जातीय भोट लिने मेरो एकजना मित्र मन्त्री हुनु बित्नु पनि हो होइन? जातीय भोटमा त्यो चाहिँ होइन, समानुपातिकबाट यसो छ पनि हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँ बित्नु पनि भयो। उहाँको बात नगरौँ। यो अब समग्र जातीयताको प्रसङ्गमा के छ, म एउटा के भनिदिरहेछु हजुरलाई। यो राष्ट्रिय निषाद विकास सङ्घले, हजुर हाम्रो दर्शकबिन पनि हेरिराख्नु भएछ प्लिज, यो राष्ट्रिय निषाद विकास सङ्घ नेपालले हजुर देशमा निषाद समुदायलाई हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउनको लागि सुनिश्चित गर्नको लागि चाहिँ यसले फाइट गरिरहेछ अनि त्यसका लागि लड्छ पनि। अर्को कुरा, जसरी मधेसमा यो देशमा एउटा ठुलो परिवर्तन मधेस आन्दोलन भएको थियो, म सम्बन्धित निकायलाई यहीँबाट जानकारी गराउन चाहन्छु कि जुन हिसाबले हामी आज काम गरिराखेका छौँ, देशमा जनयुद्ध भयो, मधेस आन्दोलन भयो, ठिक त्यस्तै अब देशमा एउटा अझै आन्दोलन गर्नेवाला छौँ हामी। यो हो निषाद आन्दोलन। 8% जनसङ्ख्या कम होइन र जबसम्म 8% जनसङ्ख्याको सरकारमा सहभागी हुँदैन, हरेक निकायमा पहुँच हुँदैन, प्रतिनिधित्व हुँदैन, त्यो देशको नै विकास हुँदैन। यो एउटा समाज हो नि, समाजको विकास नगरेर देशको विकास हुन्छ? सम्भव छैन। त सरकारलाई आग्रह गर्न चाहन्छौँ, यो निषाद समुदायको समस्या सम्बोधन हुनु पर्यो, राज्यबाट नै हुनु पर्यो, 3 तहको सरकार छ, 3 तहको सरकारले आवाज उठाउनु पर्यो। यदि गरेन भने हामी एउटा निषाद आन्दोलन गर्नेछौँ, जसको परिणाम स्वरूप सरकारलाई हामी हराउँछौँ कि हामी पनि यो देशमा सङ्ख्या छ। यो क्षेत्रीय जातीय आन्दोलन जहिलेमा गएर राजनीतिसँग ठोकिन्छ, त्यो राजनीतिले फाइदा लिन्छन्, त्यही भित्रको मान्छे भोलि गएर राजनीतिमा आबद्ध हुन्छन् र उनीहरू सांसद बन्छन्, मेयर बन्छन् होइन? भोलि तपाईँ पनि त्यही हुन्छ होला नि। अब हजुर भन्नुभयो, ठिक छ, मैले चाहिँ भनिदिइरहेको छु। हेर्नुहोस्, राजनीतिको बिना यो पनि राजनीति हो नि, केही सम्भव छैन। हजुर, हामी घरमा खाना पनि खान्छौँ, त्यहाँ पनि राजनीति हुन्छ। एउटा बच्चाले कसरी म्यानेज गर्ने, त्यो पनि राजनीति नै हो। राजनीति बिना कुनै क्षेत्र चाहिँ बाँकी छैन। तर सही राजनीतिक भयो भने देशको विकास हुन्छ, सही राजनीति भएन भने कुनै व्यक्तिको विकास हुन्छ। यसरी भनिन्छ। तर हामी नीतिको राजा भनेको राजनीति हो। नीति थुप्रै छ नि, कूटनीति छ, के अरे अर्थनीति छ, के नीति छ होइन? त्यो नीतिको सबभन्दा ठुलो नीति भनेको राजनीति हो होइन? त राजनीति नै बिग्रिदियो भने देश पनि बिग्रिन्छ, समाज पनि बिग्रिन्छ र तपाईँको घर परिवार पनि। र अन्त अब मैले बिट मार्न लाग्यो, म यहाँलाई एउटा अन्तमा एउटा के आग्रह गर्न चाहेँ भने हामी नेपाली जनताले पटक आन्दोलन गर्यो, पटक नेतृत्वमा ठुला बडाहरू ल्यायौँ, असफल भयो होइन? 6वटा संविधान हामीले लेखिसक्यौँ होइन? फेरि लेख्नुपर्ने हो कि? अहिले पनि सम्बोधन भएको छैन भन्ने जनआवाजहरू उठिरहेको छ। मधेस केन्द्रित दलहरू अथवा मधेस जनताहरूले त अहिले संविधानलाई पूर्ण रूपले स्वीकार गरेको अवस्था छैन। यहाँ के हुन्छ? जुन संविधानमा समानुपातिक समावेशीको सिद्धान्त छ, हाम्रो आजको संविधानमा समानुपातिक समावेशीको लेख्या छ। त लेखेको कुरालाई कार्यान्वयन नगर्दा त अप्ठ्यारो पर्छ नि सर। लेखेको कुरालाई त कार्यान्वयनमा गर्नु पर्यो। अब हामी नै वञ्चित छौँ, तकलिफ लाग्छ यो संविधानसित। अब संविधानसित तकलिफ लाग्ने कि सरकारसित? संविधानमा लेखेछ हरेक समुदायको समानुपातिक समावेशी हुनु पर्यो, संविधानमा छ। तर कार्यान्वयनमा नहुनु
दुःखको कुरा हो नि। संविधान गलत होइन, विश्वमा संविधान, लिखित संविधान नै नभएका देशहरू पनि छन्, तर त्यो देश डेभलप छ, चलिरहेछ। हामी 6 वटा लेखिसक्यौँ, अझै लेख्ने चाहिँ आवश्यकता छैन। आवश्यक परेकोलाई संशोधन गर्ने र यसलाई संशोधन गरेर अगाडि बढायौँ भने देशको विकास हुन्छ, गर्न सकिन्छ। तर लेखेको संविधानलाई कार्यान्वयन गर्नु पर्यो, मात्र लेखाइमा सीमित नराखौँ, कार्यान्वयनमा जानु पर्यो। उनीहरूले के गर्दो रहेछ भने नि व्यवस्थापिका कार्यपालिकाहरूले ऐन छैन, नियम छैन। संविधान लेखियो, ऐन बन्नुपर्ने, नियम त्यसो विनियम पनि बन्नुपर्ने रे, यसरी भन्छ त त्यो भने के हो? अब ऐन बन्नु पर्यो रे, संविधान धारामा लेखियो होइन, जनजाति आदिवासी फलान वर्गलाई समान हैसियत दिने भन्यो, संविधान त लेखियो। त्यसपछि कार्यान्वयन गर्ने त को कर्मचारी तन्त्र हो नि त, कर्मचारी तन्त्र त होइन। उसले भन्छ ऐन बनाएको छ, नियम बनाएको छैन, म दिन सक्दिनँ भन्छ। तपाईँले अघि भन्नुभयो नि 12 र रौतहटले चाहिँ दिने, पर्साले चाहिँ नदिने, के भएको? यस्तो भएकै छ। हामी अब सोमबारको दिन जिल्ला प्रशासन कार्यालय पर्सामा 30-35 जना जानेवाला छौँ। यो 25 गते, अब हजुरलाई एउटा म सानो जानकारी गराइदिइरहेछु। यो सामाजिक सुरक्षा भत्तामा राख्नु 2075 को सामाजिक सुरक्षा भत्ता कार्यशैलीमा चाहिँ राखेको छ। त्यो बमोजिम पर्सा जिल्लाको बिन्दाबास्ने गाउँपालिकाले विगत 1 सालदेखि यो 3 वटा जातिले सामाजिक सुरक्षा भत्ता दलित सरह मतलब 60 वर्षमै दिइराखेको छ, खुवाउँदै आइरहेको छ। र बाँकी 13 वटा स्थानीय तहले अहिलेसम्म खिलाइराखेको छैन। यसलाई कतिको विडम्बना भन्न सकिन्छ? देशमा यो कर्मचारीको अवस्था के छ? देश त्योभन्दा पनि एउटा जिल्लाको एउटा गाउँपालिकाले 1 सालदेखि चाहिँ खुवाइरहेछ, अरु 13 वटाले अहिलेसम्म खुवाइराखेको छैन। यो त यो पनि ठुलै विभेद हो। ठुलै विभेद हो। हामी पटक पटक सिडिओ जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि जिल्ला प्रशासन कार्यालयले भन्दैछ तपाईँ गाउँपालिकामा कुरा गर्नु। गाउँपालिकामा जाँदाखेरि उहाँ भनिराख्नु भएछ सिडिओबाट हामीले कुनै पत्र आएको छैन। फेरि हामी सिडिओमा जाँदाखेरि सिडिओ साहब के भन्नु भइरहेको छ भने राजपत्रमा छ कि छैन? त राजपत्रमा छ। त राजपत्रमा छ भने किन पत्रचार गर्नु पर्यो? मतलब यति हुँदाहुँदै पीडितको, मैले एकचोटि भनिदिएँ सिडिओ साहब, पीडित त हामी र जनता हो नि। हाम्रो के गल्ती छ? नियममा छ भने सबै ठाउँमा हुनु पर्यो, छैन भने कहीँ नहुनु पर्ने। एउटै जिल्लाभित्र 2-3टा नियम त हुँदैन। हस् त जितेन्द्र सहनी निसाजी, अब हामी कार्यक्रमबाट अब बिदा माग्ने समय आयो। अब यहाँ हाम्रो टेलिभिजन माई टिभी मार्फत केही सन्देशहरू केही दिन चाहनुहुन्छ भने 2 शब्द हटाइदिनुहोस्। अब म श्रोता वर्गमा राख्न चाहन्छु कि हामी यो जुन राष्ट्र निषाद विकास सङ्घको स्थापना गर्छौँ, यसको लडाइँ यो जातीय लडाइँ होइन कि यो एउटा सामुदायिक लडाइँ हो। यो समाजको विकास भयो भने देशको पनि विकास हुन्छ। यसलाई अन्यथा नलिई, यसलाई जातिको हिसाबमै नलिई, यसलाई एउटा समाज, पिछडेको समाज हो देशमा, यसलाई विकास गर्नको लागि हामी कोसिस गरिरहेछौँ। समाजको विकास हुनु नै देशको विकास हुनु हो। अर्को कुरा, निषाद समुदायहरूसित म के भन्न चाहन्छु, तपाईँहरू सङ्गठित बन्नुहोस् र निषाद समुदाय सङ्गठित भएर आफ्नो पहिचान दिलाउनुहोस्। जबसम्म देशमा लिखित पहिचान हुँदैन, एउटा भनाइ छ, जुन देशमा जुन समुदायको लिखित पहिचान हुँदैन त्यो समुदाय त्यो देशको चाहिँ गुलाम हो। हाम्रो अवस्था त्यही छ। देशमा लिखित पहिचान छैन। लिखित पहिचान गराउनको लागि सबै निषाद समुदाय मिलेर एउटा सङ्गठनको भित्र एउटा छत्र छाया मुनि आउनुपर्छ। अनि मात्र निषाद समुदायको विकास हुन्छ। निषाद समुदायको विकास भए लगतै देशको पनि विकास हुनेछ। म यति नै आग्रह गर्न चाहन्छु। हस् त दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो निषाद विकास सङ्घका जिल्ला अध्यक्ष पर्साका जितेन्द्र सहनी निषाद। उहाँले हामीलाई
आफ्नो जाति विशेष र नेपालको सङ्गम र राजनीतिक विषयमा पनि उहाँले धेरै कुरा राखिदिनु हो। हामीले मात्रै होइन, यहाँ दर्शकहरूले पनि केही निषाद जातिको उहाँहरूको कति वर्ग, कति जाति, कति के छ भन्ने उहाँले यहाँ प्रश्न पार्नु भएको छ र उहाँहरूलाई राज्यले विभेद गरेको भन्ने कुरा पनि यहाँ उठ्यो। पक्कै पनि भोलिको दिनमा उहाँहरूले समर्थन गर्नु होला या राज्यले सम्बोधन गर्ला, हामी आशावादी छौँ। र यसका साथसाथै मैले के आग्रह गर्छु भने यहाँ हामी नेपालमा रहेका जाति जनजाति आदिवासी हामी सबै एउटै नेपाली हौँ र सबको अधिकार सबले प्राप्त गर्नुपर्छ र त्यो राज्यले दिएको सुविधा गर्नुपर्छ भन्ने पनि यहाँ आयो। र अहिले भर्खरै हाम्रो जितेन्द्र सरले के भन्नुभयो भने एउटै पर्सा जिल्लामा कोही कसैलाई भत्ता सुविधा कसैले चाहिँ छैन भन्ने कुरो नै आयो। यो विषय पनि यो एउटै जिल्लामा एउटै देशमा यस्तो विभेद हुनु हुँदैन भन्ने मेरो पनि धारणा छ। यति भन्दै म पशुपता सर्वेक्षणका जनसरकार कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।